हेलो एवरीवन, नमस्ते सबैलाई सबैलाई ह्याप्पी तिहार र आज स्पेसली भाइटिकाको दिनमा एनइबी क्लास 12 म्याथमेटिक्स बेसिक म्याथमेटिक्सको 40 मार्क्सको जुन मोडल क्वेसन छ त्यसको सोल्युसन लिएर आएको छु। सो यो भिडियोमा हामी ग्रुप एको गर्छौँ सोल्भ पुरै, अनि ग्रुप बी र ग्रुप सी गरेर दुईवटा पार्टमा निकाल्छौँ। ग्रुप ए बी सीमा हामीले ए कम्पलसरी गर्नुपर्ने हुन्छ, बी र सीमा चुज गर्नुपर्ने हुन्छ। बीमा हाम्रो मेकानिक्सको सोच छ र सीमा कम्पुटेसनल मेथड्सहरू लिनियर प्रोग्रामिङहरू यिनीहरू सोध्छ है त। सो तपाईँहरूले के पढ्नु भएको छ त्यो अनुसार ग्रुप बी र ग्रुप सी अनुसार चुज गर्नुहुन्छ। कलेज अनुसार डिफ्रेन्ट हुन्छ, फ्याकल्टी अनुसार डिफ्रेन्ट हुन्छ। सो फोकसिङ टु द ग्रुप ए, 28 मार्क्सको क्वेसन आउँछ, 2 मार्क्सको 5वटा, 4 मार्क्सको 3वटा र 6 मार्क्सको एउटा। सो क्वेसन यहाँनिर मैले लेखेको छु यसमा एबिसीको गरेर, र क्वेसनको लिङ्क पिडिएफ लिङ्क म हालिदिन्छु, तपाईँको ड्राइभको लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट लिन सक्नुहुन्छ। सो स्टार्ट गरौँ। क्वेसन नम्बर ग्रुप एको क्वेसन नम्बर 1A, यसमा प्रुभ गर्नु छ एउटा एक्सपान्सन दिइरहेको छ एलएचएस। एलएचएस इज इक्वल टु 1/2 फ्याक्टोरियल प्लस 2/3 फ्याक्टोरियल प्लस 3/4 फ्याक्टोरियल प्लस यसरी बढ्दै जान्छ, 4/5, 5/6 यसरी आउँदै जान्छ, इज इक्वल टु 1। यो एक्सपान्सन इज इक्वल टु 1 प्रुभ गर्नु छ। अब यो इक्वल टु 1 प्रुभ गर्नको लागि हामीले सिम्पल मेथड युज गर्छौँ। यो 2 कति घटाउँदा 1 आउँछ, तलको नम्बरबाट समथिङ घटाउँदा 1 आउने, त्यो तरिकाले लेखौँ। 2 1 घटाउँदा 1 आइहाल्छ, सो यसरी लेख्न मिल्छ 2-1। त्यसै गरी 3 कति घटाउँदा 2 आउँछ, त 3 पनि 1 घटाउँदा कति आउँदो रहेछ, 2 आउँदो रहेछ। भनेपछि 2 घटाएर लेखेँ, यहाँ चाहिँ 3 फ्याक्टोरियल छ, 3 1 घटाएँ 2 नै आउने। भनेपछि यहाँ के लेख्ने त, 4 1 घटाएपछि 3 आउँछ, त्यही भएर 4-1 प्लस .. अब अझै लेखियो, .. को मिनिङ के हो, 3 लेखिन्छ युजली, इन्फिनिटीसम्म जान्छ यसरी। भनेपछि अर्को अब कति आउँछ त, 5-1/5 फ्याक्टोरियल त्यसरी आउँछ, 6-1/6 फ्याक्टोरियल त्यसरी आउँछ। यो इक्वल टु फाइनल एन्सर चाहिँ 1 निकाल्नु छ हामीले, 2 क्वेसन हो, सिम्पल छ एकदम। अब सेपरेट गर्नेलाई 2/2 फ्याक्टोरियल माइनस 1/2 फ्याक्टोरियल, सेपरेट डिभाइड गर्नु, प्लस 3/3 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस 4/4 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल प्लस यसरी सेरिज त बढ्दै जान्छ। अब 2 फ्याक्टोरियलको मिनिङ के हो, 2 फ्याक्टोरियल भनेको 2 × 1 हो कि होइन, 3 फ्याक्टोरियल भनेको के हो, 1 फ्याक्टोरियल पनि लेख्न सक्छौँ अथवा 1 मात्र लेख्छ। 3 फ्याक्टोरियल भनेको 3 × 2 फ्याक्टोरियल हो, 2 इन्ड गऱ्यो, किनकि तल र माथि 3 चाहिँ काटियोस्, यसमा 3 र 3 काटियोस्, तल 2 फ्याक्टोरियल बसोस्। 4 फ्याक्टोरियल भनेको कति हो, 4 × 3 फ्याक्टोरियल, यसरी हामी लेख्न सक्छौँ है त। अब फ्याक्टोरियलवाला पर्सनलाई हामी सल्भ गरौँ, जहाँनिर 2, 2, 3, 3, 4, 4 छ त्यहाँ मात्रै है त, बाँकीलाई केही नगर्ने। सो 2/2 छ त, 2 फ्याक्टोरियल भनेको एनिवे 2 नै आउँछ, 2/2 फ्याक्टोरियललाई हामीले 1 लेख्न सक्छौँ है त। एक स्टेप लेखेर गर्दा नि हो अथवा डाइरेक्ट हामी यति लेख्न सक्छौँ, यति त थाहा छ क्लास 12 बेसिक म्याथ पढेपछि। यसलाई 1/2 फ्याक्टोरियल प्लस 3/3 फ्याक्टोरियलमा 3 × 2 फ्याक्टोरियल हुन्छ तलको, 3 × 2 फ्याक्टोरियल हुन्छ हो, माइनस 1/3 फ्याक्टोरियललाई जस्ता त्यस्तै, प्लस 4/4 फ्याक्टोरियललाई 4 × 3 फ्याक्टोरियल भनेर लेख्न सक्छौँ, माइनस 1/4 फ्याक्टोरियल प्लस अब यसमा हाम्रो के हुन्छ त, 1-1/2 फ्याक्टोरियल प्लस 3 र 3 काट्यो, 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल, यो जस्ता त्यस्तै, 4 र 4 काट्यो, 1/3 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल प्लस अब यहाँ प्याटर्न अब्जर्भ गरौँ, सुरुमा 1 त छँदैछ, त्यसपछि क्या माइनस 1/2 फ्याक्टोरियल अनि प्लस 1/2, यो त काटिने भयो, त्यसै गरी रिपिट भइरहेको, माइनस 1/3 प्लस 1/3, यो त काटिने भयो। भनेपछि अब माइनस 1/4 पछि के हुन्छ, प्लस 1/4, नेक्स्ट टर्म त छ नि यहाँनिर नलेखेको भयो त, नेक्स्ट टर्म विल बी नेक्स्ट टर्म यदि यहाँ लेखियो भने के हुन्छ, प्लस 1/4 फ्याक्टोरियल हुन्छ। यस्तो त टर्न नै आउँछ, जति गयो त्यति काटिन्छ, इन्फिनिटीसम्मै काटिन्छ, जे पछाडिको पार्टहरू सबै काटिँदै जान्छ। भनेपछि रिमेनिङ के भयो त यहाँनिर हामीसँग, 1 इज इक्वल टु आरएचएस, एलएचएस इज इक्वल टु आरएचएस हामीले यसरी प्रुभ गर्न सक्छौँ। अर्को ईको युज गरेर पनि गर्न सक्छ, त्यो यसरी झन्झट हुन्छ होइन, यो ओइलर्स नम्बरको एक्सपान्सनलाई युज गरेर यसरी इजी छ है त। ओके,
अब 1B एक बी हेरौँ. फाइन द रेसियो इन विच, रेसियो पत्ता लगाउँछ, इन विच द पॉइंट्स पी एंड क्यू इज डिवाइडेड बाई जेड एक्स प्लेन. सो थ्री डाइमेंशनल कुरा हो यहाँ कोऑर्डिनेट इन स्पेस, थ्री डाइमेंशनल जियोमेट्री भन्न सक्छु यसलाई. कोऑर्डिनेट इन स्पेस भन्दाखेरि एक्स वाई जेड प्लेन भनेर हुन्छ. यो एक्स एक्सिस, यो वाई एक्सिस र यसलाई जेड एक्सिस मान्ने हो भने यो जुन सर्फेस छ, यो जुन भुइँ छ, यसलाई यसलाई यसरी भित्तालाई हेर्छौ भने, भित्तालाई हेर्छौ भने भित्ताको वाई अनि त्यसपछि एक्स अनि अर्को जेड, थ्री डाइमेन्सन एल इन्टु बी इन्टु एच भनेर थाहा छ नि त्यस्तो खालको. सो जेड एक्स प्लेन भनेको यो सर्फेस भयो. त जेड एक्स प्लेनमा वाईको भ्यालु जहिले पनि के हुन्छ, यहाँनिर वाई इज इक्वल टु जिरो हुन्छ. अनि जेड एक्स प्लेनमा कुनै पनि पोइन्ट यदि म लिन्छु भने, कुनै पनि पोइन्ट लिन्छु भने, मानौ त्यो पोइन्ट ए भनेर लिन्छु, कुनै पनि पोइन्ट ए भनेर भने एक्स कमा वाईको ठाउँमा जिरो हुन्छ र जेडको जेड, अब एक्सको केही भ्यालु होला, जेडको केही भ्यालु होला, तर वाईको भ्यालु चाहिँ के हुन्छ, जिरो हुन्छ. र कुनै एउटा लाइन छ, मानौ अब कुनै एउटा लाइन छ यसरी, यो पोइन्ट एले यो पी र क्यूलाई जोइन गर्ने कुनै एउटा लाइन छ, पोइन्ट एले डिभाइड कति रेसियोमा गर्यो त, एम इज टू एन रेसियोमा डिभाइड गर्यो मानेर, एम इज टू एनको भ्यालु पत्ता लगाउनु छ. पोइन्ट पी कति दिएको छ त, माइनस टू. अब यो जेनरलाइज तरिकाले, अब यही क्वाड्रेन्टमा पर्छ भन्ने छैन, अब क्वाड्रेन्ट बनाउँदाखेरि माइनस टू यतातिर आइपर्छ होइन, माइनस टू यतातिर आइपर्छ एक्सको माइनस. अब यसलाई हामीले क्वाड्रेन्टकै फर्ममा बनाउँछौँ भने यसलाई अझै यसलाई लम्बाइदिउँ ठ्याक्कै, त्यति झन्झट गर्नु पर्दैन, क्वाड्रेन्टलाई हटाएर यो जस्ट रिप्रेजेन्टेसन है, तिमीहरूलाई यो डायग्राम बनाउन जरुरी छैन. पी माइनस टू कमा फोर कमा सेभेन अनि क्यू थ्री कमा माइनस फाइभ कमा माइनस वान. अब यो एक्ज्याक्ट त्यो कोअर्डिनेटलाई हेरिरहनु परेन, जस्ट यो डायग्राम किन बनाएको तिमीहरूलाई भिजुअलाइज गराउनुको लागि. अब सकेसम्म डायग्राम बनाउँदाखेरि यो वाई एक्सिस नदेखाइदिकन जेड एक्स प्लेन देखाएर यसलाई र यसलाई देखाएर एमएस टुएनको रेसियोमा डिभाइड गरेर हामीले देखाउन सकिन्छ. अब यसमा रेसियो पत्ता लाउँदाखेरि हामीले सेक्सन फर्मुला त युज गर्छौँ, कुन पोइन्टलाई मात्रै लिने त, वाईलाई लिने, वाई इक्वल टु जिरो भनेर भ्यालु थाहा छ हामीलाई, त्यही भएर वाईलाई लिने. यहाँनिर लेखिदिउँ अलिकति लेट, पी माइनस टू फोर सेभेन एन्ड लेट द लाइन ज्वाइनिङ P minus 2, comma 4, comma 7 and Q 3, comma minus 5, comma minus 1 is divided by ZX plane in ratio K is to 1 भनेर गर्छन् कोहीले, हामी चाहिँ M is to N को फर्ममा लेख्छौँ. On ZX plane, ZX plane मा हाम्रो के हुन्छ, वाई इज इक्वल टु जिरो हुन्छ. सो नाउ सेक्सन फर्मुलामा वाई कम्पोनेन्ट मात्रै लिने भने वाई निकाल्ने फर्मुला के हुन्छ त, एम इज टु एनको रेसियोमा एम वाई टु प्लस एन वाई वान, एम वान वाई टु प्लस एम टू वाई वान, यस्तो नि पढ्यो होला कोहीले है त, के वाई टु प्लस वाई वान बाई के प्लस वान, त्यस्तो नि पढ्यो होला. त एम एनको फर्ममा यस्तो हुन्छ, एम प्लस एन. अब यहाँनिर हामीले भ्यालु राख्नु पऱ्यो कसको, वाईको, त वाई त जिरो हुन्छ, यम थाहा छैन, यमै लेख. वाई टू कति छ त, वाई टू भनेको यो हो अनि वाई वान भनेको यो. अब यसलाई वाई टू यसलाई वाई वान माने नि फरक पर्दैन, त्यसरी जसरी गरे नि भयो. त वाई टू सेकेन्ड पोइन्टकोलाई मान्दाखेरि माइनस फाइभ प्लस यन इन्टु फोर डिभाइड बाई एम प्लस एन, एम प्लस एन यता आएर जिरो भयो, मल्टिप्लाई हुन्छ यसँग जिरो हुन्छ, भनेपछि हामीसँग भयो जिरो इज इक्वल टु माइनस फाइभ एम प्लस फोर एन. अब एम इज टु एन पत्ता लगाउनु छ भने यम तलेर फाइभ एम इज इक्वल टु फोर एन, देयर फोर यम बाई एन, यम यो एन यता आएर डिभाइड भयो अनि फाइभ उता गएर डिभाइड हुन्छ फोर बाई फाइभ, देयर फोर अर गरौँ यसलाई, देयर फोर एम इज टु एन इज इक्वल टु कति आयो, फोर इज टु फाइभ. कन्क्लुजन लेखिदेऊ, हेन्स हेन्स the line PQ, the line PQ is divided by ZX plane in the ratio 4 is to 5. ZX plane le line PQ lai kun ratio ma divide gare ta, 4 is to 5 ko ratio. Okay, easy raha cha.
डायग्राम इज नॉट कंपलसरी, नॉट कंपलसरी. कोअर्डिनेट जियोमेट्री में राम्रो मानिन्छ डायग्राम बनाको, तर कंपलसरी भन्ने जरुरी छैन. ओके, अब वन को थर्ड क्वेश्चन, फोर मार्क्स को सोल्व गरिसके हामीले थर्ड क्वेश्चन में आउँदैछौं. भेक्टरसँग रिलेटेड छ, भेक्टरसँग रिलेटेड छ. गिवन के छ लेख्दै हालौँ पहिला. गिवन, गिवन भेक्टर ए इज इक्वल टू आई क्याप भनेर दिया हुनसक्छ अथवा बार भनेर दिया हुनसक्छ. युनिट भेक्टर एलोङ एक्स एक्सिस हो, प्लस टू जे भेक्टर माइनस के भेक्टर. अनि त्यसपछि भेक्टर बी इज इक्वल टू आई माइनस जे प्लस के. क्याप पनि लेख्छ पहिले है त, क्याप अथवा भेक्टरको साइन लेख्दा हुन्छ. फाइन्ड द प्रोजेक्सन अफ बी अन ए. बीको प्रोजेक्सन एमा, बीको प्रोजेक्सन एमा पत्ता लगाउनु. मानौ भेक्टर ए यता गइरहेछ, भेक्टर बी यता गइरहेछ होइन. अब भेक्टर बीको प्रोजेक्सन एमा भन्नुको मिनिङ के हो, यो दुईवटा बिचको एङ्गल यहाँनिर थिटा छ भने यो बी भन्ने भेक्टरको होरिजेन्टल कम्पोनेन्ट एलोङ ए, एको डाइरेक्सनमा हुने कम्पोनेन्ट यो पार्ट निकाल्नु छ, यति पार्ट, यति पार्ट. सो यसको होरिजेन्टल कम्पोनेन्ट हुन्छ बी कस थिटा, जता थिटाले सुको छ बी कस थिटा. यदि प्रोजेक्सन अफ ए अन बी भने ए कस थिटा हुन्थ्यो. ए अन बी, प्रोजेक्सन अफ ए अन बी भनेर सोध्यो भने ए कस थिटा, प्रोजेक्सन अफ बी अन ए भन्यो भने बी कस थिटा. त्यति बुझौँ है त सिम्पल भाषामा. जियोमेट्रिकल मिनिङ अफ ए डट बी भनेर पढ्यो होला नि त्यसमा. सो नाउ हामीलाई के थाहा छ, हामीलाई केही त थाहा छ. ए डट बी इज इक्वल टू हामीले यसको डट प्रडक्ट निकाल्न सक्छौँ. अब यसमा आई प्लस टू जे माइनस के भेक्टर अनि इन्टु डट आई माइनस जे प्लस के. त्यही डट प्रडक्ट निकाल्न एकदम इजी छ. आईको कफिसियन्ट वान वान, वान इन्टु वान वान, प्लस टू अनि यसको जेको कफिसियन्ट माइनस वान. सो टू इन्टु माइनस वान माइनस टू. त्यसपछि यहाँ माइनस वान अनि यसको प्लस वान, सो माइनस वान. मल्टिप्लाई गर्ने कफिसियन्ट, कफिसियन्ट थाहा भएको कुरो. एक्स वान इन्टु एक्स टू प्लस वाई वान इन्टु वाई टू प्लस जेड वान इन्टु जेड टू होइन. अनि अर्को फर्मुला हामीलाई यसको के थाहा छ, एबी कस थिटा. अब प्रोजेक्सन अफ बी अन ए भने के हो, बी कस थिटा निकाल्नु छ. सो बी कस थिटा इज इक्वल टू, यो सल्भ गर्दा कति आउँछ, वान र वान त कटो, माइनस टू बाई ए. त यो ए भने के हो, म्याग्नेट्युड अफ ए, म्याग्नेट्युड अफ भेक्टर ए. र म्याग्नेट्युड अफ भेक्टर ए कसरी निकालिन्छ, अन्डर रुट एक्स वाई र जेडको कम्पोनेन्टको स्क्वायर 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 प्लस गरिदिने, वान टू माइनस वान. सो वानको स्क्वायर वान, वान स्क्वायर प्लस माइनस टूको स्क्वायर प्लस सरी प्लस टूको स्क्वायर प्लस माइनस वानको स्क्वायर. त यो गरौँ, फोर अनि वान र वान जोड्दा टू, फोर टू सिक्स आउँछ. सो माइनस टू बाई अन्डर रुट सिक्स हाम्रो के आयो त, प्रोजेक्सन, प्रोजेक्सन अफ भेक्टर बी अन भेक्टर ए, भेक्टर बी अन भेक्टर ए. सो यहाँ लेख्न सक्छौँ हेन्स भनेर, प्रोजेक्सन अफ भेक्टर बी अन भेक्टर ए इज गिवन बाई माइनस टू बी कस थिटा एन्ड द्याट इज इक्वल टु माइनस टू बाई अन्डर रुट सिक्स. ओके, भेरी गुड. प्रोजेक्सनको मिनिङ बुझ्नुहोस्, त्यसपछि त सजिलो छ. ल अब हाम्रो यहाँनिर छ डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नु छ. खासी खासी टू ए, तिनवटा क्वेसन सल्भ गरिसक्यो, सल्भ गर्नु छ. हामीलाई गिवन छ एउटा रिलेसन डिवाई बाई डिएक्स प्लस वान प्लस कस टू वाई डिभाइड बाई वान माइनस कस टू एक्स इज इक्वल टू जिरो. त्यसलाई डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नलाई इन्टिग्रेसन भन्ने टुल युज हुन्छ. त यहाँ पहिला यो जुन फर्मेसन छ, वान प्लस कस टू वाई र डिभाइड बाई वान माइनस कस टू एक्स, यसलाई हामीले ट्रिगोनोमेट्रीको फर्मुला अनुसार तोडौँ. वान प्लस कस टू वाई भनेको के हो, टू कस स्क्वायर वाई हो. अनि वान माइनस कस टू एक्स भनेको के हो, टू साइन स्क्वायर एक्स. त्यो फर्मुला हामीले प्लेस गर्छौँ क्लास टेनमै पढेको. अर डिवाई बाई डिएक्स प्लस यहाँनिर हाम्रो आउँछ टू कस स्क्वायर वाई डिभाइड बाई टू साइन स्क्वायर एक्स इज इक्वल टू जिरो. टू र टू क्यान्सल गरिदिउँ अनि यहाँनिर डिवाई बाई डिएक्स इज इक्वल टू,
अब साइन को रेसिप्रोकल प्लस है तो प्लस साइन को रेसिप्रोकल के हो साइन यदि माथि लगे माथि जाने मतलब साइन को रेसिप्रोकल कसेक हुन्छ कस यदि तल आए भने कस को रेसिप्रोकल माथिबाट तल आउनु मतलब कस को रेसिप्रोकल सेक स्क्वायर सेक हुन्छ हैन त साइनलाई माथि लग्यो कसेक स्क्वायर एक्स अनि कसलाई माथि लग्यो के हुन्छ एक कसलाई तल लिएर आए के हुन्छ सेक स्क्वायर वाई स्क्वायर छ त्यही भएर स्क्वायर किन त्यस्तो गरेको सर किन त्यस्तो गर्नुभएको तपाईँले किन त्यस्तो गरेको त्यस्तो गर्नुको मिनिङ के हो भने वाईवाला टर्म अहिले एलसिएम लिँदाखेरि यो एक्सवाला टर्म गएर वाईसँग एट्याच हुनु भएन इन्टिग्रेट गर्दाखेरि एक्सवाला टर्मको इन्टिग्रेसन वाई एक्सकै रेस्पेक्टमा वाईवाला टर्मको इन्टिग्रेसन वाईकै रेस्पेक्टमा हुनु पऱ्यो त यसरी मिलिराखेन त्यही भएर एक्सलाई माथि लान र एक्स भएकोलाई माथि लान वाई भएकोलाई तल ल्याउनको लागि रेसिप्रोकल रिलेसन गरियो इज इक्वेल टु जिरो अब एलसिएम ल्याउँ यहाँनिर लेख्न सक्छौँ सेक स्क्वायर वाई डिवाई प्लस कसेक स्क्वायर एक्स डिएक्स वाई र एक्स अब एलसिएममा जति पनि आउँछ नि डिएक्स इन्टु सेक स्क्वायर वाई आउँछ त्यसलाई लेख्न सक्छौँ फाइनली त्यसलाई यता जिरोसँग फ्यालिदियो भने मल्टिप्लाई भएर के हुन्छ जिरो हुन्छ सो त्यो जिरो भयो क्लियर ओके अब इन्टिग्रेटिङ बोथ साइड बोथ साइडलाई इन्टिग्रेसन गरौँ इन्टिग्रेसन सेक स्क्वायर वाई डिवाई अनि इन्टिग्रेसन कसेक स्क्वायर एक्स डिएक्स इज इक्वल टु इन्टिग्रेसन जिरो विथ रेस्पेक्ट टु जेसुकै गर जिरोमा त अब डिएक्स हाल्यो नि डिवाई हाल्यो नि जेसुकैको रेस्पेक्टमा इन्टिग्रेसन त हाम्रो आउँछ दे आर फोर सेक स्क्वायर त सेक स्क्वायरको इन्टिग्रेसन के हुन्छ ट्यान त हाम्रो आयो ट्यान वाई ट्यानको डेरिभेटिभ सेक स्क्वायर भनेपछि सेक स्क्वायरको इन्टिग्रेसन ट्यान अनि कटको डेरिभेटिभ माइनस कसेक हुन्छ अनि कसेक स्क्वायर आइरह भने त्यसको इन्टिग्रेसन के हुन्छ त माइनस कट हुनु पऱ्यो माइनस को फङ्सनमा माइनस आउँछ को फङ्सन कोवाला जाने कोबाट सुरु हुन्छ त्यसको डेरिभेटिभ अथवा इन्टिग्रेसनमा माइनस आउँछ सो माइनस कट एक्स अनि जिरोको इन्टिग्रेसन विथ रेस्पेक्ट टु जेसुकै गर के आउँछ कन्स्ट्यान्ट सी फर के हो कन्स्ट्यान्ट दिस इज आवर सोल्युसन दिस इज आवर सोल्युसन ठिक छ ओके ठिक छ सर इजी रहेछ अब क्वेसन अगाडि बढ्दैछ क्यालकुलेट द मिन डेभिएसन फ्रम मिन एकदम इजी है त यो साइडमा गरिदिन्छु सानो क्वेसन छ क्यालकुलेट द मिन डेभिएसन फ्रम मिन टुको बीमा छ टुको बीमा त गिबन डाटा यहाँनिर एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउन जरुरी छैन किनकि मिन भनेको छ मेडियनबाट भने एसेन्डिङ अर्डर मिलाउनु जरुरी थियो त गिबन डाटा जुन छ त्यसलाई हामीले 3, 5, 9, 11, 7, 6 यसरी लेख्यौँ एसेन्डिङ अर्डरमा छैन तर फरक परेन किन मिन डेभिएसन फ्रम के निकाल्नु छ मिन फ्रम मेडियन भने नि जरुरी पर्छ फ्रम मेडियन भने नि जरुरी पर्छ सो यसलाई सम गरिदिउँ समेसन एक्स यसलाई सम गरिदिउँ 3 + 5 + 9 + 11 + 7 + 6 सम गरिदिएपछि कति आउँछ 8 यो त 20 भयो अनि यहाँनिर कति हो यो 13 सो 11 र 9 20 भयो 20 र 8 28 भयो 28 र 7 कति 35 35 र 6 41 ठिक छ जोडेको डाटा यहाँबाट हेरौँ 3, 5, 9 भनेपछि 8, 17 18, 28, 35, 41 ठिक छ ल यति आयो अनि यन इज इक्वेल टु डाटा गन 1, 2, 3, 4, 5, 6 छ दे आर फोर एक्स बार इज इक्वेल टु हाम्रो कति आउँछ समेसन एक्स बाई यन मिन निकाल्न जरुरी हुन्छ टेबल बनाएर निकाल्नु हो यसरी निकाल्नु हो है त सो मिन निकाल्नको लागि 41 सिक्सले डिभाइड गर त समथिङ पोइन्ट समथिङ आउँछ पक्कै पनि 42 भयो 7 आउँथ्यो 41 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो कति आयो त इज इक्वेल टु 6.83 आयो मिन कति आयो 6.83 आयो क्यालकुलेटरको जरुरत अझै पनि पर्छ नाउ यक्स टेबलमा यक्स अनि त्यसपछि मोडुलसभित्र एक्स माइनस एक्स बार दुईवटा चाहिन्छ कोलम हामीलाई बढी चाहिँदैन त्यहीबाट होरिजेन्टल यसरी बनाइदिन्छु म थोरै स्पेसमा अट्छ स्पेस बचाउ तरिका 3, 5, 9, 11, 7, 6 डिफरेन्स थ्रीको र यसको डिफरेन्स
अब पोजिटिव आओस् अथवा नेगेटिव आओस् मोडुलस हाल्दैछु प्लस में लेख्नु पर्यो त 3 घटाउँदाखेरि त्यसबाट आउने भयो 3.83 5 घटाउँदाखेरि आउने भयो 1.83 अब 9 घटाउँदा कति आउँछ त 7.17 आउँछ 6.83 2.17 अनि 11 घटाउँदा कति आउँछ 11 माइनस 6.83 गऱ्यो भने 4.17 7 घटाउँदा कति आउँछ त 0.17 आउँछ अनि त्यसपछि 6 घटाउँदा कति आउँछ 0.83 आउँछ र यसलाई अब सम गरौँ समेसन एक्स माइनस एक्स बार कति आउँछ त यसलाई जोडौँ टेबल क्लोज गरिदिनु 3.83 प्लस 1.83 प्लस 2.17 प्लस 4.17 प्लस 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 0.17 प्लस 0.83 जोड्यो 30 आयो त 13 आयो कति आयो 13 आयो टु डेसिमलसम्म मात्र जाँदा 13 आयो देयरफोर मीन डेभिएसन फ्रम मीन निकाल्ने फर्मुला हाम्रो समेसन एक्स माइनस एक्स बार डिभाइड बाई यन इन्डिभिजुअल डाटा हो सो 13 डिभाइड बाई यन कति छ हाम्रो 6 सो 13 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो 2.17 फिक्स 2 गर्दाखेरि 2.17 भनेर हाम्रो एन्सर आउँछ ठिक छ ओके एडिसन सब्ट्र्याक्सन कहीँ गडबड नहोस् ध्यान दिनु होला है त ल यो 2 को बी पनि सक्यो हामीले अब 4 मार्क्सको क्वेसन 5 क्वेसन थियो 2 मार्क्सको सक्यौँ अब 4 मार्क्सको क्वेसन हेर्नु 1 घन्टा 30 मिनटको टाइम छ होइन फुल क्वेसन सल्भ गर्नको लागि सेट सल्भ गर्नको लागि 40 मार्क्सको भिडियोमा कति लाग्छ त ग्रुप ए मात्र हेरौँ 28 मार्क्सको त्यसपछि त 12 मार्क्स बच्ने हो 3 क्वेसन नम्बर 3 ग्रुप थ्योरीबाट छ डिफाइन एभेलियन ग्रुप भनेको छ एभेलियन ग्रुप भनेको के हो इफ जी अनि अपरेसन एस्टेरिक भनेर देख इज एन एभेलियन ग्रुप प्रुफ द्याट ए एस्टेरिक बीको होल इन्भर्स इज इक्वेल टु ए इन्भर्स स्टारको सिम्बल छ बी इन्भर्स भने फर अल एबी बिलोङ्स टु जी क्वेसन डाउनलोड गर्नु होला है पहिला क्वेसन डाउनलोड गर्नु होला अनि लेख्नु होला सो यसमा एभेलियन ग्रुपको डेफिनेसन लेख्नु छ त एभेलियन ग्रुप भनेको के हो त अ ग्रुप एउटा ग्रुप जी कमा स्टार एस्टेरिक इज कल्ड एभेलियन ग्रुप ग्रुप इफ इट फॉलोज कम्युटेटिव प्रॉपर्टी कम्युटेटिव प्रॉपर्टी यसले फलो गरे भने यसलाई हामीले के भन्छौँ एभेलियन ग्रुप भन्छौँ द्याट इज फर अल एबी बिलोङ्स टु एबी बिलोङ्स टु जी ग्रुपमा पर्ने जुन एबी छ एबी बिलोङ्स टु जी ए स्टार बी इज इक्वेल टु बी स्टार ए यो भन्न खोजेको कम्युटेटिभको है त यति हो डेफिनेसन 1 मार्क्सको लागि हो होइन 4 मार्क्सको टोटल क्वेसन अब प्रुभ द्याट भने हा टु प्रुभ के छ त ए एस्टेरिक बीको होल इन्भर्स इज इक्वेल टु ए इन्भर्स एस्टेरिक बी इन्भर्स एलएचएसबाट स्टार्ट गरौँ एलएचएसबाट प्रुफ है त अब प्रुफ गर्दैछौँ त अब कम्युटेटिभ ग्रुपले एसोसिएटिभ कम्युटेटिभ अनि त्यसपछि इन्भर्स त्यसपछि आइडेन्टिटी यस्तो खालको डिफ्रेन्ट प्रोपर्टिजहरू सबै फलो गर्छ अनि क्लोजर प्रोपर्टी यो सबै फलो गर्छ भने त्यसलाई हामीले एभेलियन ग्रुप भन्यो 5 प्रोपर्टी हुन्छ टोटल सो एलएचएसमा हाम्रो ए एस्ट्रिक बीको इन्भर्स हो यसलाई हामीले लेख्न मिल्छ बी एस्ट्रिक एको इन्भर्स बिकज के त अब यहाँनिर बिकजमा हामीले खालि लेख्न सक्छौँ प्रोपर्टी कुन प्रोपर्टी त ए एस्ट्रिक बी र बी एस्ट्रिक ए के हो त कम्युटेटिभ प्रोपर्टी कम्युटेटिभ प्रोपर्टी प्रोपर्टीको नाम लेखिदिउँ एभेलियन ग्रुप हो भने सियो फलो गर्छ त्यसपछि अब यसलाई आरएचएसबाट सिधै एलएचएस त्यसरी लानको लागि होइन
हामीले के गरौँ भने डाइरेक्ट त्यो सेट लानु मिलेन त एलएचएस नलेखिकन यसलाई मैले के गर्छु यहाँनिर हल्का हल्का के गर्नुपर्ने हुन्छ हल्का के गर्नु भने यहाँनिर एलएचएसबाट सुरु गरेछु होइन मैले यसलाई नि मैले आरएचएसबाट सुरु गर्छु है त यसरी एलएचएसबाट नि मिल्थ्यो तर इन्भर्स हालिसकेको छ होइन त पहिला के गर्छु भने लेट्स टेक के लिरौँ भने ए स्टारिक बी इन्भर्स नहालिकन अनि अपरेटेड बाई अर्को के त ए इन्भर्स एस्टरिक बी इन्भर्स यसलाई लेखौँ अनि यो कम्युटेटिभ प्रोपर्टी अब चाहिँ लगाउँ यहाँनिर अब चाहिँ लगाउँ किन हेर यतापट्टि यो ए इन्भर्सलाई हामी यहाँ घुसाउँछौँ है त एसोसिएटिभ प्रोपर्टी अनुसार ए र बीको जोडा छ इन्भर्स इन्भर्सको जोडा छ त एसोसिएटिभ अनुसार हामीले त्यो जोडा चेन्ज गर्न मिल्छ होइन त्योभन्दा पहिला यो ए र बीको ठाउँ चेन्ज गरेपछि ए यता आयो बी यता आएपछि यो एले ए इन्भर्सलाई भेट्छ अनि काटेर आइडेन्टिटी प्रोपर्टी अनुसार त्यहाँनिर हाम्रो आइडेन्टिटी एलिमेन्ट आउँछ युनिट एलिमेन्ट सो यसमा हामीले लेख्न सक्छौँ बी स्टार ए इन्भर्स स्टार बी अपरेसन भन्दा हुन्छ यहाँनिर लेखौँ कम्युटेटिभ प्रोपर्टी ठिक छ कम्युटेटिभ प्रोपर्टी त्यसपछि अब यो ए इन्भर्सको जोडा बी इन्भर्ससँग जुन बन्यो त्यसलाई एज अ होल एसँग जोडा बनाऊ बी स्टार एसँग कसको जोडा त ए इन्भर्सको जोडा मिलाइदियो बी इन्भर्सलाई एक्लै कुन प्रोपर्टी एसोसिएटिभ प्रोपर्टी एसोसिएटिभ एसोसिएसन चेन्ज गर्यो अब बी इन्भर्ससँग छोडेर बी स्टार एसँग एसोसिएसन गर्यो त्यसपछि अब फेरि एसोसिएटिभ लगाउँ एगेन एसोसिएटिभ यहाँनिर यो बी र ए को एसोसिएसन छ होइन अब यो ए जुन छ यसलाई ए इन्भर्ससँग एसोसिएसन गरिदिउँ सो बी स्टार ए इन्भर्स यसरी एसोसिएसन फेरि चेन्ज गरिदिउँ फेरि लेखौँ एसोसिएटिभ प्रोपर्टी अब ए स्टार ए इन्भर्सको ठाउँमा के आउँछ आइडेन्टिटी एलिमेन्ट आउँछ बी स्टार ई त ई इज आइडेन्टिटी एलिमेन्ट यता के लेखौँ आइडेन्टिटी प्रोपर्टी ई इज आइडेन्टिटी एलिमेन्ट अनि त्यसपछि यो स्टार बी इन्भर्स त छँदैछ यसको ठाउँमा ई आयो अब आइडेन्टिटी एलिमेन्टलाई कुनै पनि सेटको मेम्बरले अपरेट गर्दाखेरि त्यही आउँछ सेम टु सेम आउँछ सो यो आउँछ हाम्रो बी यहाँनिर चाहिँ सर यहाँनिरको प्रोपर्टीमा के लेख्नु भने इन्भर्स प्रोपर्टी भनेर लेख्नु है त इन्भर्स प्रोपर्टी अब चाहिँ यहाँनिर बी स्टार इज हुन्छ त्यहाँनिर चाहिँ के लेख्नु आइडेन्टिटी प्रोपर्टी लेख्नु अनि स्टार बी इन्भर्स आउँछ अनि त्यसपछि अब फेरि यहाँनिर इन्भर्स प्रोपर्टी लगाएर के आयो त ई आयो अर्थात् ए स्टार बीले ए इन्भर्स स्टार बी इन्भर्सलाई अपरेट गर्दाखेरि के आयो त ई आयो तर हामीलाई प्रुफ के गर्नु छ त यो जुन छ यसको इन्भर्स त एगेन हामी के लेख्न सक्छौँ एगेन ए स्टार बीको इन्भर्स स्टार ए स्टार बी यो दुइटै हेरौँ त ब्राकेटमा भएको र ब्राकेटमा भएको सेम टु सेम छ एउटामा इन्भर्स छ अर्कोमा छैन भने इन्भर्स प्रोपर्टी अनुसार यो पनि के हो ई नै हो मतलब दुइटै एकअर्काको इन्भर्स हुन् ए स्टार बी र ए स्टार बीको होल इन्भर्स एकअर्काको इन्भर्स हुन् भनेपछि कन्क्लुजनमा हामीले के लेख्न मिल्यो ह्यान्स यदि ए स्टार बीको यदि ए स्टार बीको इन्भर्स यु हो भने ए स्टार बीको इन्भर्स यु हो त्यही भएर त यहाँनिर ई आयो हो कि होइन त्यही भएर चाहिँ ई आयो त्यसै गरी ए स्टार बीको अर्को इन्भर्स के हो ए स्टार बी इन्भर्स भनेपछि बोथ इन्भर्स के हुने भयो सेम हुने भयो ह्यान्स ए स्टार बीको इन्भर्स इज इक्वल टु ए इन्भर्स स्टार बी इन्भर्स ठिक छ यति हामीले लेखिदिन्छौँ बिकज रिजन अझै लेख्नु छ भने त्यहाँ लेख्न सक्छौँ बिकज दिस इज अल्सो इन्भर्स अफ ए स्टार बी एन्ड ए स्टार बी एन्ड दिस इज अल्सो इन्भर्स अफ ए स्टार बी ए स्टार बीको इन्भर्स यो पनि निस्क्यो अनि यो पनि निस्क्यो भने चाहिँ दुइटै बराबर भयो नि त भएको भएन ल यसरी है त ग्रुप थ्योरी पनि सक्यौँ फोर मार्क्सको धेरै लेख्नुपर्ने कुरा छैन सिम्पल छ ल अब फोर नम्बरको क्वेसन फोर मार्क्समा
फोर मार्क्स को तीनटा क्वेश्चन छ हाम्रो। यसमा हाम्रो अप्सन छ है त एउटा, ओके एउटा पाराबोलाबाट छ एउटा इलिप्सबाट छ, अप्सनमा छ कुनै एउटा गर्नु छ। फोरको पहिलो क्वेसन छ पाराबोला, फर्स्ट क्वेसन फ्रम पाराबोला है त। यसमा हाम्रो के छ गिबन, गिबन इक्वेसन अफ लाइन दिइरहेको छ ax प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो, इक्वेसन अफ लाइन यसलाई इक्वेसन वान। अर्को इक्वेसन अफ पाराबोला दिइरहेको छ वाई स्क्वायर इक्वल टु फोर एमएक्स, इक्वेसन टू दिइरहेछ। ठिक छ, अब के भन्दैछ फाइन्ड द कन्डिसन द्याट लाइन, यो जुन लाइन यो पाराबोलामा नर्मल हुने कन्डिसन पत्ता लगाउनुहोस्। नर्मल भनेको पर्पेन्डिकुलर हुने कन्डिसन पत्ता लगाउनुहोस्। सो गिभन लाइन जुन वान छ यो चाहिँ पाराबोलामा पर्पेन्डिकुलर हुने कन्डिसन पत्ता लगाउनु पऱ्यो। ओके त यसको लागि के थाहा हुनु पऱ्यो भने वाई स्क्वायर इज इक्वल टु फोर एएक्स भन्ने जुन पाराबोला छ नि यो खालको फर्मेटको पाराबोलाको लागि इक्वेसन अफ नर्मल के हुन्छ, इक्वेसन अफ नर्मल, इक्वेसन अफ नर्मल हुन्छ हाम्रो y इज इक्वल टु एमएक्स माइनस टु एएम माइनस एएम क्युब, वेयर एम इज स्लोप अफ नर्मल, स्लोप अफ नर्मल जुन पर्पेन्डिकुलर लाइन छ, मानौ यो पाराबोला भयो, पाराबोलामा कुनै लाइन आएर पर्पेन्डिकुलर भएको छ कुनै एउटा पार्टिकुलर पोइन्टमा, अनि यो लाइन के हो, यो लाइनको के हो त स्लोप एम हो। ठिक छ, अनि त्यो नर्मलको इक्वेसन निकाल्ने फर्मुला के हो एमएक्स माइनस टु एएम माइनस एएम क्यु, यदि पाराबोला फोर एएक्स छ वाई स्क्वायर इक्वल टु फोर एएक्स छ भने, तर यहाँनिर एएक्सको ठाउँमा के छ एम छ, त अब यहाँ लेट के गर्छौँ, लेट एम वान बी स्लोप अफ लाइन वान, देयरफोर एम वान इज इक्वल टु त हाम्रो स्लोप निकाल्ने फर्मुला माइनस एक्स कोएफिसिएन्ट बाई वाई कोएफिसिएन्ट माइनस ए बाई बी त भइहाल्छ। एम वान चाहिँ हाम्रो स्लोप अफ लाइन वान भयो। सो इक्वेसन अफ नर्मल टु पाराबोला वाई स्क्वायर इक्वल टु फोर एमएक्स, त्यो फर्मेट अनुसार मिलाएर लेखौँ है त। त त्यहाँनिर जुन एम भनेको त्यो स्लोप हो, अहिले हामीले एमलाई के भनेको छु एम वान भनेको छु। सो वाई इज इक्वल टु एम वान एक्स माइनस टु एएम जुन छ त्यो ए भनेको वाई स्क्वायर इक्वल टु फोर एएक्सको ए हो, भनेपछि यहाँनिर के हुनु पऱ्यो एम युज गर्नु पऱ्यो, एको ठाउँमा एम युज गर्नु पऱ्यो र एमको ठाउँमा एम वान, एको ठाउँमा एम र एमको ठाउँमा एम वान यसरी रिप्लेस गर्नु पऱ्यो। भनेपछि टु एको ठाउँमा टु एम, अनि एम भनेको स्लोप हो त्यहाँ चाहिँ एम वान माइनस एएम क्यु भनेको छ फेरि एको ठाउँमा एम, अनि एम क्यु भनेको एम वानको क्यु। सो इक्वेसन अफ नर्मल टु पाराबोला वाई स्क्वायर इक्वल टु फोर एमएक्स यति भयो। ठिक छ, अब यहाँबाट त हामीले फर्मेट हेर्न सक्छौँ, यसलाई कम्पेयर गरौँ, कम्पेयरिङ दिस विथ वाई इज इक्वल टु एम वान एक्स प्लस सी। अब एम वान कसको स्लोप हो यो लाइनको, त यहाँबाट हामीले एम वानको ठाउँमा त एम वान नै पायौँ, तर सीको ठाउँमा कति पायौँ त सी इज इक्वल टु कति पायौँ त सी इज इक्वल टु माइनस टु एम डट एम वान माइनस टु एम डट एम वानको क्युब यति पायौँ। अब फ्रम इक्वेसन दियो, अब यहाँनिर सी भने वाई इन्टरसेप्ट हो, यहाँ पनि सी देखिरहेको छ है, र दुइटा सी देखेर कन्फ्युज होला ल। अब यसलाई के लेखिदिउँ त यसलाई के नै लेखिदिउँ है, त यसलाई के नै लेखिदिउँ, यो कुन इन्टरसेप्ट हो वाई इन्टरसेप्ट, के इज वाई इन्टरसेप्ट, वाई इन्टरसेप्ट त एस यो जुन लाइन छ फ्रम इक्वेसन वान, इक्वेसन वानबाट वाई इन्टरसेप्ट निकाल्यो भने बिवाई इज इक्वल टु हुन्छ माइनस एएक्स माइनस सी, देयरफोर वाई इज इक्वल टु हुन्छ माइनस ए बाई बिएक्स माइनस सी बाई बी हुन्छ। अर्थात् यसबाट हाम्रो वाई इन्टरसेप्ट के आयो त वाई इन्टरसेप्ट इज इक्वल टु के आयो त माइनस सी बाई बी आयो। अब हामीले के लेख्न सक्छौँ त यसको वाई इन्टरसेप्ट, यसबाट आएको वाई इन्टरसेप्ट र यसबाट आएको वाई इन्टरसेप्ट सेम कुरो, भनेपछि हामी लेख्न सक्छौँ नाउ वी क्यान राइट माइनस सी बाई बी इज इक्वल टु माइनस टु एम डट एम वान माइनस एम डट एम वानको क्युब। अब कन्डिसन पत्ता लगाउनु छ होइन कि यो लाइन यसमा नर्मल छ, त एम वानको भ्यालु राख्दियो माइनस ए बाई बी माइनस सी बाई बी इज इक्वल टु माइनस टु एम इन्टु माइनस ए बाई बी
माइनस एम इंटू माइनस ए बाई बी को होल क्यूब यसलाई सल्व गर्नु छ है त यसलाई सल्व गर्नु छ यसलाई सल्व गरेपछि हाम्रो आइहाल्छ ल अब यो माइनस सी बाई बी इज इक्वल टू यो माइनस र ए को माइनस भएर प्लस हुन्छ प्लस टू एएम बाई बी हुन्छ अनि यसबाट नि माइनस निस्किन्छ यसमा नि माइनस छ भने सी क्यूब सी माइनस निस्किन्छ प्लस यम ए को क्यूब डिवाइड बाई बी को क्यूब अब एलसिएम ल्याऊ माइनस सी बाई बी एलसिएम ल्याऊ यहाँनिर बी क्यूब आउँछ अनि यहाँनिर हुन्छ टू एएम बी स्क्वायर प्लस यम ए क्यूब यसको एउटा बी र यसको दुईवटा बी काटेपछि यहाँनिर बस्छ बी स्क्वायर होइन त यसको बी क्यू काटेपछि स्क्वायर बस्यो अनि त्यो स्क्वायर आएर यहाँ सीसँग मल्टिप्लाई चाहिँ माइनस सिबी स्क्वायर इज इक्वल टू टू एएम बी स्क्वायर प्लस यम ए क्यूब देयरफोर यसलाई उता लगिदिउँ सो सिबी स्क्वायर प्लस टू एएम बी स्क्वायर प्लस यम ए क्यूब इज इक्वल टू जिरो इज द रिक्वायर्ड कन्डिसन फर द लाइन वान टु बी परपेन्डिकुलर टु द पाराबोला ठिक छ यो चाहिँ हाम्रो रिक्वायर्ड रिजल्ट हो फोर मार्क्सको क्वेसन त यसमा की पोइन्ट के छ त हाम्रो एउटा यो इक्वेसन अफ नर्मल थाहा हुनु पऱ्यो अनि अर्को वाई इज इक्वल टू एमएक्स प्लस सीबाट यो वाई इन्टरसेप्ट यहाँबाट पत्ता लायो अनि गिभन लाइनको वाई इन्टरसेप्टलाई इक्वेट गर्यो र स्लोपको भ्यालुलाई त्यहाँ पुट गर्थ्यो र सल्भ गर्यो जे आयो हाम्रो के हुन्छ त कन्डिसन हुन्छ ल सो त्यो फर्मुला चाहिँ याद राख्नु है त यम यम यमले झुक्काइदिन्छ कि यहाँनिर स्टुडेन्ट कन्फ्युज हुन्छ ए र यम भयो त्यो रिप्लेसमेन्टमा ध्यान दिनु रिप्लेसमेन्टमा ध्यान दिनु यसको अर क्वेसन है त यसको अर क्वेसन हेरौँ अर क्वेसन हेरौँ अर क्वेसन फोरको अर क्वेसन एनअदर क्वेसन त यसमा गिभन के छ त इक्वेसन अफ इलिप्सतिरको छ सो गिभन इलिप्सको इक्वेसन देखा एक्स प्लस टूको होल स्क्वायर बाई सिक्सटिन प्लस वाई माइनस फाइभको होल स्क्वायर बाई नाइन इज इक्वल टू वान यसलाई इक्वेसन वान मानिदिउँ अब यसलाई कम्पेयर गर्ने हो कम्पेयरिङ दिस विथ एक्स माइनस एचको होल स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर बाई बी स्क्वायर इक्वल टू वान वी गेट त यसबाट हामीले पाउँछौँ अब मैले यहाँ दुइटै गरेर चाहिँ यसको मतलब तिमीहरूले पनि दुइटै गर्ने होइन जुन मन लाग्छ अप्सन हुन्छ अप्सनमा एउटा चुज गरेर गर्ने है त सो माइनस एच इक्वल टू टू छ भनेपछि एच इक्वल टू माइनस टू आयो माइनस के इक्वल टू माइनस फाइभ छ भनेपछि के इक्वल टू फाइभ आयो ए स्क्वायर इक्वल टू सिक्सटिन छ भनेपछि ए इज इक्वल टू पोजिटिभ भ्यालुले नि फोर आउँछ अनि त्यसपछि बी स्क्वायर इक्वल टू नाइन छ भने बीको पोजिटिभ भ्यालुले नि बी इक्वल टू कति आयो त हाम्रो थ्री आउँछ अब यहाँनिर हामीले के देखिरहेछौँ ए इज ग्रेटर देन बी ए चाहिँ बीभन्दा ग्रेटर छ देयरफोर अब हाम्रो यहाँनिर के निकाल्नु छ भने फाइन्ड द भर्टिसेस एन्ड फोकाई भर्टिसेस र फोकाई निकाल्नु भनेको छ सो यसको भर्टिसेस र फोकाई निकाल्नुभन्दा पहिला हामीलाई यसको इक्सेन्ट्रिसिटी पनि थाहा हुनुपर्छ है त भर्टिसेस त हामी निकाल्न सकिहाल्छौँ त भर्टिसेस लेखिदिउँ पहिला भर्टिसेस भर्टिसेस इज इक्वल टु यच प्लस माइनस ए कमा के यदि ए इज ग्रेटर देन बी छ भने यस्तो हुन्छ है त अब बी इज ग्रेटर देन ए छ भने छुट्टै हुन्छ बी इज ग्रेटर देन ए छ भने यहाँनिर के प्लस माइनस बी भनेर आउँछ त्यो अनुसार फर्मुला चेन्ज फर्मुला याद गर्नु पऱ्यो सो ए इज ग्रेटर देन बी छ अब भ्यालु पुट गरौँ त याद कति छ माइनस टू प्लस माइनस एको भ्यालु कति आयो फोर कमा के भनेपछि के भनेको कति छ यहाँनिर फाइभ भएर भनेपछि हाम्रो भर्टिसेस के आउँछ एउटा आउँछ माइनस टू अनि प्लस फोर गर्दाखेरि आउँछ हाम्रो माइनस टू नै के अरे प्लस टू कमा फाइभ आउँछ एन्ड अर्को माइनस साइन लिँदाखेरि के हुन्छ माइनस सिक्स कमा फाइभ आर भर्टिसेस कन्क्लुजनमा यो लेख्दै भर्टिसेस आयो अब त्यसपछि फोकाई निकाल्नुहुन्छ फोकस दुईवटा फोकस हुन्छ त्यो एउटा फोकाई भनेको फोकाई निकाल्नको लागि ई चाहिन्छ किनकि त्यसमा यच प्लस एई हुन्छ यहाँनिर यच प्लस माइनस ए छ नि प्लस माइनस एई हुन्छ अनि कमा के हुन्छ त ई इज इक्वेल टु हुन्छ अन्डर रुट वान माइनस सानो कुन छ बी बी स्क्वायर बाई ए स्क्वायर सानोको स्क्वायर बाई ठुलोको स्क्वायर यदि बी ठुलो भएको भए बी तल हुन्थ्यो
है त भनेपछि भ्यालु पुट गरौँ वान माइनस बीको स्क्वायर भने नाइन ए को स्क्वायर भने सिक्सटिन त हाम्रो आउँछ सिक्सटिन माइनस नाइन कति भयो सेभेन रुट सेभेन अनि सिक्सटिनको रुट निकाल्दाखेरि फोर आउँछ तलपट्टि रुटमा सिक्सटिन हुन्छ फोर निस्क्यो बाहिर सो रुट सेभेन बाई फोर हाम्रो आयो एक्सेन्ट्रिसिटी अब देयर फोर फोकाई फोकाई पनि दुईवटा निस्किन्छ फर्मुला के हो याज प्लस माइनस ए कमा के सेम यस्तै छ फोर्टी सिक्समा जस्तै एसँग ई एट्याच भइरहेछ भनेपछि अब यहाँनिर माइनस टू प्लस माइनस फोर नभएर प्लस माइनस फोर इन्टु इन्टु ई रुट सेभेन बाई फोर त रुट सेभेन बाई फोर लेख्ने अनि टेकिङ पोजिटिभ र नेगेटिभ साइन लिएर यसको पनि रिजल्ट निकाल्ने है त अब त्यहाँनिर मानौँ माइनस टू अनि त्यसै प्लस रुट सेभेन आयो भने त्यही फर्मेटमा लेखिदिने माइनस टू प्लस रुट सेभेन एउटा पोइन्ट अनि कमा के को भ्यालु गर्छ फाइभ फाइभ नै लेखिदिने है त एन्सर लेख्दाखेरि ल अरू क्वेसन पनि हामीले गर्न सक्छौँ अब दुइटैमध्ये जुन सही लाग्छ अप्सनमा आउने त्यो हामीले गर्न सक्छौँ मिसकन्सेप्सन छ धेरै स्टुडेन्ट्सहरूलाई कि जे सो देखायो नि मोडल क्वेसनमा त्यही च्याप्टरबाट मात्रै आउँछ त्यसरी कहीँ भनेको छैन तर म्याक्सिमम् चान्स चाहिँ छ कि प्रपोज मोडल सेटबाट आएकै च्याप्टर्सहरूबाट आउन सक्छ त्यो च्याप्टरहरूलाई बढी फोकस ओके अब इन्टिग्रेसनसँग रिलेटेड हाम्रो क्वेसन छ फाइभ नम्बरको फाइभ नम्बर फोर मार्क्सकै हो गिभन इन्टिग्रेट गर्नु छ वान प्लस साइन एक्स प्लस कस एक्स विथ रेस्पेक्ट टु यक्स यक्सको रेस्पेक्टमा अब यो डिएक्सलाई यहाँ लेख्नुको सट्टा यसरी वान बाई यो लेखेर अनि डिएक्स यसरी पनि लेख्न सकिन्छ त यसलाई यहाँ मानसँग मल्टिप्लाईको फर्ममा राखेर डिएक्स बाई समथिङ त्यसरी दिएको छ र यहाँनिर एउटा फर्मुला अघि हामीले पढाएको थियौँ वान प्लस कस टु एक्स छ भने टु कस स्क्वायर यक्स हुन्छ त्यसै गरी यदि वान प्लस कस यक्स छ भने के हुन्छ त टु एक्सको हाफ भएर यहाँनिर एक्स भएको थियो भने टु कस स्क्वायर यक्सको ठाउँमा आउँछ एक्स बाई टू यो डबल एङ्गलको फर्मुला हामीले पढेकै हो मल्टिपल र सब मल्टिपल एङ्गल त्यसै गरी साइन टु एक्स छ भने टु साइन एक्स कस एक्स यो थाहा छ हामीलाई देयर फोर साइन यक्स छ भने के हुन्छ टु एक्सको हाफ छ भने त यक्सको हाफलाई नि टु साइन एक्स बाई टू अनि कस एक्स बाई टू यो फर्मेटमा हामीले भ्यालु पुटिङ गरौँ वान प्लस कस एक्सको ठाउँमा कसवाला हालौँ अनि साइनको ठाउँमा टु साइन कसवाला हालौँ इज इक्वल टु हामीले लेख्न मिल्छ वान बाई साइनको ठाउँमा टु साइन एक्स बाई टू कस एक्स बाई टू प्लस अब यो दुइटाको पेयरिङ वान प्लस कस एक्स पेयरिङ गरेर अनि लेख्दा हुन्छ वान प्लस कस एक्स भनेको कति हो टु कस स्क्वायर एक्स बाई टू डिएक्सको डिएक्स अब दुइटैबाट केही कमन आउँछ केही कमन आउँछ के कमन आउँछ त कमन लिनुभन्दा नि के गर्ने भने दुइटालाई हामीले कस स्क्वायरले न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायरले डिभाइड गरिदियो कस स्क्वायर एक्स बाई टूले त त्यस्तो गर्दा के फाइदा हुन्छ त वानलाई कस स्क्वायर स्टेप्स लेख्नु है मैले स्टेप जम्प गरिरहेको छु वानलाई कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्दा के हुन्छ सेक स्क्वायर एक्स बाई टू माथिकोलाई डिभाइड गर्यो अब तलकोलाई पनि डिभाइड गर्नुहुन्छ त यसलाई कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्दा माथिको र तलको एउटा कस काटिन्छ तल एउटा कस अझै बग्छ सो टु साइन एक्स बाई कस एक्स भनेको कति हो टु टेन एक्स बाई टू एक्स बाई टू छ त्यही भएर अनि यो त कट छ यो त कट छ यहाँनिर बस्यो टू मात्रै अब टू दुइटैमा कमन तान्दियो दुइटैमा कमन तानेर टू वान बाई टूलाई बाहिर निकालिदियो कन्स्ट्यान्ट सो इन्टिग्रेसन सेक स्क्वायर एक्स बाई टू डिभाइड बाई यसलाई हामीले लेख्न सक्छौँ वान प्लस टेन एक्स बाई टू डिएक्स अब यस्तो बनाएर के फाइदा भयो त हामीलाई कि तल जुन डिनोमिनेटरमा पार्ट छ त्यसलाई हामीले डेरिभेटिभ गऱ्यो भने माथिको पार्ट आउँछ अनि सब्स्टिट्युसन मेथड लाउन सक्यौँ लेट वाई इज इक्वेल टु वान प्लस टेन एक्स बाई टू देयर फोर डिवाई बाई डिएक्स इज इक्वेल टु कति हुन्छ त वानको डेरिभेटिभ जिरो अनि टेन एक्स बाई टूको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स बाई टू इन्टु वान बाई टू अर्थात् वान बाई टू सेक स्क्वायर एक्स बाई टू त सेक स्क्वायर एक्स बाई टूलाई हटायो भने यहाँनिर डिवाई बाई डिएक्स छ यहाँ वान बाई टू सेक स्क्वायर एक्स बाई टू छ भनेपछि टू डिवाई इज इक्वेल टु सेक स्क्वायर एक्स बाई टू डिएक्स डिएक्स गरेर यता मल्टिप्लाई हुन्छ टू आएर यता मल्टिप्लाई अब सब्स्टिट्युसन गऱ्यौँ सेक स्क्वायरको ठाउँमा सेक स्क्वायर डिएक्सको ठाउँमा टू डिवाई लेखौँ र यसको ठाउँमा वाई लेखौँ देयर फोर आई इज इक्वेल टु इन्टिग्रेसन
आई इज इक्वल टू यसलाई आई इज इक्वल टू लेट आई इज इक्वल टू हामीले सुरु गरेको थियो भनेपछि आई इज इक्वल टू के भयो त माथिपट्टि टू डिवाई डिभाइड बाई यता वान बाई टू बाहिर छँदैछ वान बाई टू बाहिर छँदैछ यहाँ टू डिवाई आयो अनि तलपट्टि वाई डिवाई छँदैछ यो टू बाहिर निस्केर वान बाई टूको टूलाई काटिदिन्छ काटिदिन्छ अनि हाम्रो यहाँनिर के आउँछ इन्टिग्रेसन वान बाई वाई डिवाई सो वान बाई वाई छ भने यो लगमा जान्छ ई बेसमा लग एलएन पनि लेख्न सकिन्छ अथवा लग ई भनेर लेख्न सक्छौँ सो एलएन वाई प्लस कन्स्टेन्ट भयो वाईको भ्यालु पुट गरौँ एलएन मोडुलसमा लेख्ने गरिन्छ होइन पोजिटिभ भ्यालु आउनुपर्छ लगसँग त मोडुलस वान प्लस टेन एक्स बाई टू प्लस सी वाईको भ्यालु वान प्लस टेन एक्स बाई टू छ र लगमा आउने जति पनि क्वान्टिटी छ लगसँग आउने पोजिटिभ हुनु पऱ्यो त्यही भएर मोडुलसमा लेखेर हामीले देखाइदिउँ सो यति हाम्रो यसको के भयो त रिजल्ट भयो लग पनि लेख्न सक्छु तर त्यो लग ई बेस भएको हो भनेर बुझ्ने है त एलएनको मिनिङ इन्टिग्रेसन र डेरिभेटिभमा युज हुने लग हाम्रो के बेस भएको हो त ई बेस भएको त्यो पनि फोर मार्क्सको इजी नै थियो इन्टिग्रेसनसँग रिलेटेड क्वेसन कुनै हार्डकोर टफ क्वेसन्सहरू हालिएको छैन अर्डिनरी क्वेसन्सहरू नै हालिएको छ होइन र धेरै गाह्रो पनि आउँदैन अब सिक्स मार्क्सको क्वेसन फोर मार्क्सको तिनवटा गऱ्यो क्यारे हामीले ग्रुप थ्योरी त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट अप्सनमा थियो इन्टिग्रेसनबाट गऱ्यो होइन अब डेरिभेटिभबाट छ डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभ एउटा फर्स्ट प्रिन्सिपलबाट निकाल्ने डेरिभेटिभ अर्को मेन भ्यालु थ्योरम यहाँ पनि दुईवटा अप्सन छ सिक्स मार्क्समा ओके लास्ट क्वेसन ग्रुप एको लास्ट क्वेसनमा छौँ है त दुईवटा छ यसमा ल फाइन्ड द डेरिभेटिभ बाई द फर्स्ट प्रिन्सिपल भने त सोलुसन लेट एफ एक्स इज इक्वल टु इको पावर टेन एक्स इको पावर टेन एक्सको डेरिभेटिभ निकाल्नु छ हामीलाई हो सो नाउ डेरिभेटिभ निकाल्नु छ भनेपछि एफ ड्यास एक्स लेखिन्छ डेरिभेटिभ अफ एफ एक्सलाई एफ ड्यास एक्स लेखिन्छ सो बाई डेफिनेसन नाउ बाई डेफिनेसन अर बाई डेफिनेसन अर फ्रम फर्स्ट प्रिन्सिपल फ्रम फर्स्ट प्रिन्सिपल अर बाई डेफिनेसन एउटै कुरो हाम्रो लिमिट एफ ड्यास एक्स अथवा डिवाई बाई डिएक्स निकाल्ने फर्मुला के हो लिमिट एक्स टेन्स टु जिरो कोहीले डेल्टा एक्स टेन्स टु जिरो पनि लिन सक्छ एच भने स्मल इन्क्रिमेन्ट हो सो एक्स प्लस एच माइनस एफ एक्स डिभाइड बाई एच यो बाई डेफिनेसन भयो अब भ्यालु पुटिङ गरौँ लिमिट एच टेन्स टु जिरो त एफ एक्स प्लस एच भने एक्सको ठाउँमा एच पनि एड गरिदिने ई टेन को इको पावर टेन एक्स प्लस एच अनि माइनस इको पावर टेन एक्स डिभाइड बाई एच यदि एचको भ्यालु जिरो राखिदियो भने यो इको पावर टेन एक्स यो पनि इको पावर टेन एक्स काटेर जिरो तल त जिरो छँदैछ जिरो बाई जिरो फर्म हुन्छ सो वेन एच इज इक्वल टु जिरो द फङ्सन अथवा सर्टकटमा लेखौँ वी गेट जिरो बाई जिरो जिरो बाई जिरो फर्म पायो यदि एच इक्वल टु जिरो हुँदाखेरि भनेपछि हामीले यहाँ डाइरेक्ट भ्यालु पुटिङ गर्न मिलेन अब इन लिमिट निकाल्ने मेथड्सहरू युज गर्नु पऱ्यो त हामीले के गरौँ भने केको युज गर्छौँ त लेट के इज इक्वल टु हाम्रो इको पावर टेन एक्स लेट गरिदिउँ अनि त्यसपछि के प्लस वाई इज इक्वल टु के प्लस वाई इज इक्वल टु अथवा यसलाई वाई इज इक्वल टु लेट गर्न सक्छौँ अन्त फेरि अर्कोलाई वाई प्लस के पनि लेट गर्न सक्छौँ है त जसरी पनि गर्न सक्छौँ अथवा यसलाई ए लेट गर्न सक्छु अर्कोलाई ए प्लस बी पनि लेट गर्न सक्छु त्यसरी पनि गर्नु ल यसलाई ए लेट गरिदिउँ बुकहरूमा के र वाई युज गरेर हुन्छ यसलाई ए प्लस बी लेट गरिदिउँ यो एभन्दा अलिकति ठुलो छ यो सो इको पावर टेन एक्स प्लस एच टेन एक्सभन्दा टेन एक्स प्लस एच अलिकति ठुलो छ भने पोजिटिभ भ्यालु आउँछ बीको सानो छ भने नेगेटिभ आउँछ सिम्पल ओके सो यति भयो त यहाँबाट हाम्रो आउँछ देयर फोर बी इज इक्वल टु कति आउँछ त बी इज इक्वल टु आउँछ इको पावर टेन एक्स प्लस एच माइनस इको पावर टेन एक्स प्लस एच माइनस ए गर्दाखेरि इको पावर टेन एक्स यति आउँछ ठिक छ ओके अब सरी हामीले ईलाई नै लेट गऱ्यौँ है त ईलाई नै लेट गर्ने होइन टेनलाई मात्रै लेट गर्नुपर्ने हो यसरी लेट गर्दा त आखिर केही फाइदा हुन्न
एक्सट्रिम टेन एक्स अनि त्यसपछि यहाँनिर टेन एक्स प्लस एचलाई गर्नुपर्ने हो सो द्याट यहाँनिर ए प्लस बी आओस् अनि यसमा ए आओस् र पावर स्प्लिट गर्न मिलोस् हामीले पावर रुल के अरे इन्डिसेसको रुल अनुसार है त भनेपछि देयरफोर हाम्रो यहाँबाट बी इज इक्वल टु चाहिँ निकाल्यो भने के आउँछ टेन एक्स प्लस एच माइनस टेन एक्स आउँछ यति चाहिँ आउँछ ओके नाउ अब भ्यालु पुट गरौँ एफ ड्यास एक्स इज इक्वल टु लिमिट एच टेन्स टु जिरो ईको पावर टेन एक्स प्लस एच टेन एक्स प्लस एचको ठाउँमा ईको पावर ए प्लस बी लेख्थ्यौँ माइनस ईको पावर ए डिभाइड बाई एच यति गरौँ ठिक छ ओके इज इक्वल टु यहाँ अझै माथि केही लेख्नु पर्ने हुन्छ एच टेन्स टु जिरो यसमा ईको पावर ए यो ईको पावर ए इन्टु ईको पावर बी हो सो ईको पावर ए कमनले चाहिँ आउँछ यो ईको पावर बी माइनस वान डिभाइड बाई एच ठिक छ अब ईको पावर ए भनेको के हो ईको पावर ए भनेको के हो त ईको पावर ए भनेको ईको पावर टेन एक्स हो त टेन एक्समा त यो एच टेन्स टु जिरो हाल्दा केही फरक पर्दैन इको पावर ए हाम्रो लागि कन्स्ट्यान्ट जस्तै भयो इको पावर ए बाहिर निस्क्यो अनि लिमिट एच टेन्स टु जिरो अनि यहाँनिर छ हाम्रो इको पावर बी माइनस वान अब जति पावर छ नि ईमा इको पावर बी माइनस वानलाई यदि बीले नै मल्टिप्लाई के अरे डिभाइड गरिदियो भने बीले नै डिभाइड गरिदियो भने अनि बी टेन्स टु यदि यहाँ बी टेन्स टु जिरो आयो भने त्यसको भ्यालु वान आइदिन्छ अर्थात् यस्तो है त लिमिट बी टेन्स टु जिरो इको पावर बी माइनस वान बाई बी यस्तो बनाउन सक्यो भने वान आउँछ कोसिस गरौँ त बी आफै राख्यौँ इन्टु यहाँनिर बी बाई यच गरिदियो बी र बी काटिन्छ होइन चेन रुल जस्तै क्या यच त तल छँदै थियो अब के यच टेन्स टु जिरो हुँदाखेरि बी पनि टेन्स टु जिरो हुन्छ त चेक गरौँ वेन एच टेन्स टु जिरो मतलब एचको भ्यालु जिरोसँग बराबर हुँदा यहाँबाट हेरौँ वेन एच टेन्स टु जिरो मतलब एच लगभग जिरो हुँदाखेरि यहाँ पनि टेन एक्स आउने रहेछ यहाँ पनि टेन एक्स जिरो राख्दा एक्स प्लस जिरो टेन एक्स यहाँनिर एक्स चाहिँ आउँदो रहेछ टेन एक्स माइनस टेन एक्स बी पनि टेन्स टु के हुन्छ बी टेन्स टु जिरो हुन्छ ठिक छ सो हाम्रो एफ ड्यास एक्स इज इक्वल टु के आउनु भयो त ईको पावर एलाई यतिको लेखाऊ लिमिट यच टेन्स टु जिरोको ठाउँमा बी टेन्स टु जिरो लेख्थ्यो अनि इको पावर बी माइनस वान बाई बी यसलाई सेपरेट गरिदिउँ अनि इन्टु लिमिट एच टेन्स टु जिरो सेपरेट गर्दाखेरि यतापट्टि चाहिँ एच टेन्स टु जिरो नै राख र बीको भ्यालु कति निस्केको छ यो पार्ट टेन एक्स प्लस एच माइनस टेन एक्स डिभाइड बाई एच यति लेख ठिक छ ओके अब यता मेटौँ है त अब त्यो जुन ब्र्याकेटमा भएको पोर्सन छ त्यसको भ्यालु त कति हो त्यसको भ्यालु कति हो त्यसको भ्यालु हो हाम्रो वान अर हाम्रो एफ ड्यास एक्स इज इक्वल टु आउँछ इको पावर ए इन्टु वान अनि इन्टु लिमिट एच टेन्स टु जिरो अब त्यो टेनवालालाई हामीले साइन कसमा चेन्ज गरौँ साइन एक्स प्लस एच बाई कस एक्स प्लस एच माइनस साइन एक्स बाई कस एक्स डिभाइड बाई एच ओके इको पावर ए इन्टु वान त इको पावर ए नै भयो एको भ्यालु राख्थ्यौँ एको भ्यालु राख्थ्यौँ त एको भ्यालु के थियो टेन एक्स थियो अनि इन्टु लिमिट एच टेन्स टु जिरो अब यसको एलसिएम ल्याउँ त यो आउँछ साइन एक्स प्लस एच इन्टु कस एक्स माइनस साइन एक्स इन्टु कस एक्स प्लस एच डिभाइड बाई यो दुइटा मल्टिप्लाईको फर्ममा आएर तल हुन्छ एच इन्टु कस एक्स प्लस एच यो एलसिएममा यो यति आउने हो क्रस मल्टिप्लाई गरेर अब यो साइन ए कस ए साइन बीवाला फर्मुला छ मतलब साइन ए माइनस बीको फर्मुलामा जान्छ इको पावर टेन एक्स इन्टु लिमिट एच टेन्स टु जिरो साइन ए माइनस बी त एक्स प्लस एच माइनस एक्स ए भने एक्स प्लस एच छ बी भने एक्स डिभाइड बाई एच इन्टु कस हामी रिजल्टको नजिक छौँ अब
cos x. X र x कट्यो अब यहाँ sin x बस्यो सो इक्वल पावर tan x इन्टु लिमिट x टेन्स टु जिरो sin h बाई h sin h बाई h ये थीटा टेन्स टु जिरो sin थीटा बाई थीटा भने वान हो त यसलाई पनि हामी सेपरेट गर्दियो इन्टु sin h बाई hलाई सेपरेट गर्दियो अनि फेरि लिमिट h टेन्स टु जिरो यति पार्ट्यो डिनोमिनेटरमा माथि त केही छैन वान छ यो sin hलाई छुट्याइदियो हामीले तलपट्टि के छ cos x plus h into cos x यतिलाई छुट्याइदियो त इक्वल पावर tan x को जस्ताको त्यस्तै यो भने वान आयो इन्टु यहाँ भ्यालु पुटिङ गरिदिउँ कस एक्स प्लस एचमा जिरो राख्दा कस एक्स इन्टु कस एक्स हुन्छ र हाम्रो आयो कस एक्स इन्टु कस एक्स भने कति हो कस स्क्वायर एक्स माथि जाँदा सेक स्क्वायर एक्स सो इक्वल पावर टेन एक्स इन्टु सेक स्क्वायर एक्स हाम्रो के आयो त रिजल्ट कसको डेरिभेटिभ इक्वल पावर टेन एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गर्दा इक्वल पावर टेन एक्स इन्टु सेक स्क्वायर एक्स आउँदो रहेछ डाइरेक्ट फर्मुलाबाट त सजिलै आउँथ्यो चेन रुल लगाएर होइन ल सिक्स मार्क्सको थियो त्यही भएर हल्का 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 मेहनत गर्नु पऱ्यो अब यदि मिन भ्यालु थ्योरम गरे भए सायद यति मेहनत गरे जस्तो लाग्थेन होला मिन भ्यालु थ्योरममा पनि त्यसमा नि लगभग लेन्थ अफ राइटिङ त यति नै पुग्छ होला होइन जति यसमा फर्मुलाहरू धेरै युज गर्नु पऱ्यो मिन भ्यालु थ्योरमवाला क्वेसनमा त्यति युज गर्नु परेन हेरौँ है त अप्सनवाला फटाफट धेरै दिमागलाई धेरै युज नगरिकन यदि मिन भ्यालु थ्योरम याद छ भने मिन भ्यालु थ्योरमवाला गर्दा अलिक क्विकली सकिन सक्छ यो पनि सकिन्छ बुझाउँदै गर्दा अलिकति टाइम लाग्छ अप्सनवाला क्वेसन सिक्सको अरूवाला फाइनल क्वेसन हो है त एउटा गर्नुपर्ने हो स्टेट मिन भ्यालु थ्योरम भन्दैछ भेरिफाई इट फर द फङ्सन एफ एक्स इक्वल टु समथिङ इन 2.7 भन्दैछ है त लेट गर यहाँनिर स्टेट मिन भ्यालु थ्योरम है त लेट एफ एक्स बी अ फङ्सन कन्टिन्युस अन ए कमा बी क्लोज इन्टरवल ए कमा बीमा कन्टिन्युस छ एन्ड डिफ्रेन्सिएबल विदिन इन्टरवल यो चाहिँ ए कमा बी त्यो क्लोज इन्टरवल यो चाहिँ ओपन इन्टरवल मतलब यसमा यो जुन एक्सट्रिम भ्यालुहरू छ त्यो लिँदैन ए र बीलाई लिँदैन त्यो बिचको भ्यालु लिन्छ त्यहाँनिर चाहिँ ए र बी दुइटालाई लिन्छ क्लोज इन्टरवलमा सो एफ एक्स बी अ फङ्सन कन्टिन्युस अन क्लोज इन्टरवल ए कमा बी एन्ड डिफ्रेन्सिएबल विदिन ए कमा बी ओपन इन्टरवल यदि छ भने देन देयर एक्जिस्ट अ नम्बर स्मल नम्बर सी बिलोङ्स टु ए कमा बी यो ओपन इन्टरवलको बिचमा ए र बीको बिचमा पर्ने एउटा नम्बर सी पर्छ अथवा कुनै नम्बर के लिन सक्छौँ अथवा सी लिन सक्छौँ त्यो पर्छ such that f dash c is equal to f b minus f a divided by b minus a so f dash is equal to any sum number लिएर सोल्भ गर्दाखेरि यो c को भ्यालु जुन निस्किन्छ नि त्यो चाहिँ a कमा b को बिचमा पर्छ भनेर भन्दैछ यो हाम्रो स्टेटमेन्ट भयो है त अब यहाँ गिवन यसमा गिवन के छ त प्रुफ गर्नु छ हामीलाई गिवन एफएक्स इज इक्वल टु 2x² माइनस 10x प्लस 29 अनि इन्टरवल जुन छ हाम्रो ए कमा बीको फर्मेटमा जुन दिन्छ त्यो दिइरहेको छ 2.7 अब सुरुमा के चेक गर्नु छ यो जुन फङ्सन छ ए कमा बीमा कन्टिन्युस छ कि छैन कन्टिन्युसको मिनिङ के हो भने 2.7 टुदेखि लिएर टुलाई पनि र टुदेखि लिएर सेभेनसम्म सेभेन पनि राख्न पाउँछ कुनै पनि भ्यालु यहाँनिर राख्दाखेरि कि यो फङ्सन ब्रेक हुन्छ यो त एउटा पोलिनोमियल फङ्सन हो क्वाड्रेटिक टूको भ्यालु राख्दा डिफाइन छ 3 राख्दा पनि डिफाइन छ 4 राख्दा पनि डिफाइन छ 5 राख्दा पनि डिफाइन छ 6 राख्दा पनि डिफाइन छ सो एउटा पोलिनोमियल फङ्सनमा कुनै पनि पोइन्ट रियल नम्बरको भ्यालु राख्दाखेरि त्यसको भ्यालु फङ्सनको भ्यालु के आउँछ डिफाइन नै आउँछ अर्थात् यो कन्टिन्युस छ हियर एफएक्स इज पोलिनोमियल नोमियल फङ्सन डिफाइन्ड
defined for each each x belongs to 2, 7. X को भ्यालु 2, 7 मा पर्दाखेरि 2, 3, 4, 5, 6, 7 अथवा पॉइंट में लियो तो बीच में जे लिए पनि यो डिफाइन हुन्छ फंक्शन. सो एफ एक्स इज कंटिन्यूस कंटिन्यूस अन 2, 7 2, 7 में कंटिन्यूस. अब डिफ्रेन्सिएबल छ कि छैन यो क्लोज में थियो अब ओपन इंटरवल में डिफ्रेन्सिएबल छ कि छैन त एफ डैश एक्स निकाल्ने हो भने एफ डैश एक्स कति आउँछ 4x हुन्छ पावरले यहाँ मल्टिप्लाई -10 हुन्छ. अब यो एफ डैश एक्स डिफ्रेन्सिएबल विदिन विदिन ए कमा बी ओपन इंटरवल में मतलब 2, 7 2 र 7 को बीच में 2 र 7 चाहिँ नलिने 2 र 7 को बीच में के यसको भ्यालु डेफिनेट आउँछ डिफाइन्ड भ्यालु आउँछ. एफ डैश एक्स इक्वल टू 4x - 10 हैज डिफाइंड भैल्यू इन 2, 7. सो इट्स डिफ्रेन्सिएबल इन 2, 7 भनेर यसरी लेखिदिने. इंटरवल नोटेसन फरक छ किन 2, 7 को बीच में कुनै पनि भ्यालु राख्दाखेरि यसको फाइनाइट भ्यालु सो फिक्स्ड भ्यालु हुन्छ त्यही भएर डिफ्रेन्सिएबल. दुईटा पॉइंट त मिल्यो कन्टिन्युअस हुने र डिफ्रेन्सिएबल हुने. यदि यस्तो छ भने देयर मस्ट एक्जिस्ट अ पॉइंट अर अ नम्बर बिलोंगिङ टु ए कमा बी सच द्याट एफ डैश दैट नंबर इज इक्वल टू एफ बी माइनस एफ ए बाई बी माइनस ए. ठीक छ. सो लेट सी बिलोंग्स टू ए कमा बी दैट इज सी बिलोंग्स टू 2, 7 2, 7 को बीच में पर्स नाउ. अब चेक करूँ एफ डैश सी इज इक्वल टू एकोर्डिंग टू मेन भ्यालु थ्योरम से एफ बी माइनस एफ ए है तो एफ बी बी एफ 7 - F2/7-2 तो एफ डैश सी एफ डैश एक्स को ठाव में भ्यालु राख्ने 4c एक्स को ठाव में 4c माइनस 10 इज इक्वल टू एफ 7 तो यहाँ 7 राख्ने हो यहाँ. सो 2 × 7 को स्क्वायर 7 को स्क्वायर 49 हुन्छ 49 × 2 = 98 माइनस 10 × 7 गर्दा 70 + 29 माइनस अब 2 राख्नुहुन्छ 2 × 2 = 4, 4 × 2 = 8 माइनस माइनस प्लस अनि यसमा 2 × 10 = 20 प्लस साइन चेन्ज हुन्छ यहाँनिर प्लस अनि प्लस माइनस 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 29 / 5 के काटियो त यहाँनिर 29 काटियो. अब 98 बाट 70 घटाउँदाखेरि 28 आउँछ होइन 28 बाट 8 घटायो 20 हुन्छ अनि 20 र 20 जोड्यो कति आउँछ 40/5 आउँछ यो भनेको हाम्रो 8 हुन्छ. अर 4c इज इक्वल टू त्यो 10 र 8 आएर जोड्यो भने 18 भयो देयरफोर सी इज इक्वल टू 18/4 18/4 भनेको कति 9/2 भनेको 4.5 के 4.5 यो दुईटाको बिचमा पर्छ 2, 7 को बिचमा पर्छ 4.5 बिलोङ्स टु 2, 7 हेन्स मेन भ्यालु थ्योरम इज सटिस्फाइड फर द गिवन फंक्शन एफ एक्स अन इन्टरवल 2, 7 इन्टरवल 2, 7 ओके. Thank you very much. Have a nice day. Enjoy. Take care. Prepare well. Aba group B ko next video ma aunecha. Bye bye.